यो हो हेल्थको साथमा B&B Hospital, leading pioneers in healthcare. Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvik International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu. नमस्कार, यो हो हेल्थ कार्यक्रममा स्वागत छ। म शारदा थापा। यो हो टेलिभिजनको यो हो हेल्थ कार्यक्रममा हामी हरेक साता आउने गर्दछौँ एकजना स्पेशल डाक्टरसँग, जसले हामी सबैलाई नभई नहुने कुराहरूको बारेमा जानकारी दिनुहुनेछ र हामी आफै पनि सचेत हुन्छौँ। र विशेष गरी नाक कान घाँटीको कुरा गर्ने हो भनेदेखि हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग र अङ्गकै कुरा गर्नुपर्दाखेरि कति धेरै कुराहरूले असर गरिरहेको हुन्छ, तर हामी आफैलाई थाहै हुँदैन। र मैले नाक कान घाँटी भनेर पहिला नै यति बेला भनिसकेँ, किन भन्दाखेरि आज हामी नाक कान घाँटीकै विषयमा कुराकानी गर्दैछौँ, जसको लागि वीर हस्पिटलका सिनियर कन्सल्टेन्ट डाक्टर अरुण केसी हुनुहुन्छ। उहाँ सर्जन हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्दैछौँ। र यदि हामीले घाँटीकै कुरा गर्ने हो भनेदेखि घाँटीले कतिवटा काम गर्छ, तर हामी एकदम इजी लिन्छौँ, यो त के होइन भन्ने कुरा सोध्छौँ, जसको कारणले गर्दाखेरि हामीलाई कति ठुलो असर पारेको हुन्छ। घाँटीकै कुरा गर्ने हो भनेदेखि हामीले घाँटीबाट निल्छौँ, घाँटीबाट सास फेर्छौँ, त्यसै गरी घाँटीबाट नै हाम्रो आवाज निक्लिन्छ। त्यसै गरी अब अन्य धेरै कुराहरू हुन्छ अनि हामीलाई एउटै कुराको चाहिँ याद हुन्छ, घाँटी दुख्यो भने मलाई टन्सिल भयो भनेर हामी एकदम युज टु ल्याङ्ग्वेज एकदमै प्रयोग गरिरहने भाषा भयो यो। यति मात्रै होइन, के समस्या हुन्छ त भन्ने विषयमा हामी आजको यस कार्यक्रममा गहिराइमा पुग्छौँ, डेप्थमा पुगेर कुराकानी गर्दैछौँ डाक्टर अरुण केसीसँग। अब आउनुहोस् उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। ओके, फर्स्ट अफ अल ENT सर्जन तपाईँ हुनुहुन्छ होइन, इयर नोज थ्रोट हो। अनि अब ENT सर्जन भनिसकेपछि तपाईँको बेसिकली सबैभन्दा बढी समस्या के को आउँछ नाक कान घाँटी मध्ये? हजुर एकदम राम्रो प्रश्न सोध्नुभयो। म कार्यरत वीर अस्पतालमा चाहिँ हामी नाक कान घाँटी विभाग छ। त्यसमा चाहिँ अधिकांश बिरामीहरू चाहिँ अब नाक कान घाँटीमा चाहिँ धेरै जस्तो बिरामी चाहिँ हामीको कानको बिरामी आउनुहुन्छ। कानको बिरामी, कानको धेरै समस्या छ नेपालमा। अलि पनि हाम्रो विभिन्न गाउँहरूमा विभिन्न उमा चाहिँ धेरै समस्या छ कानको चाहिँ धेरै समस्या भएर आउनुहुन्छ। त्यसपछि चाहिँ घाँटीको समस्या भएर आउनुहुन्छ, घाँटीको त्यसपछि चाहिँ नाकको समस्या लिएर आउनुहुन्छ। ओके डाक्टर साहब, अब हामीले यो हो हेल्थ कार्यक्रममा पार्टको कुरा गर्छौँ, हाम्रो शरीरको हरेक अङ्गको र स्पेसिफिक त अब हामी अब सबै रोगको बारेमा कुराकानी गरि नै हाल्छौँ र स्पेसल आज हामी कुरा गर्छौँ घाँटीको बारेमा। किन भन्दाखेरि घाँटीको बारेमा केही भयो दुख्यो भने मैले सुरुवातमै भनिहालेँ होइन, मलाई टन्सिल भयो भन्ने खालको एउटा ल्याङ्ग्वेज छ होइन, युज टु घाँटी दुख्ने बित्तिकै टन्सिल नै हुने हो र टन्सिल भनेको के हो भन्ने पनि कतिलाई थाहा नभए टन्सिल भयो मलाई भन्नुहुन्छ कि? हजुर सही कुराहरू हजुरले। अब धेरै जस्तो बिरामीहरूलाई चाहिँ अब घाँटी भनेको चाहिँ टन्सिल, हजुरले सही भन्नुभयो, टन्सिलै भयो भन्नुहुन्छ। तर घाँटी धेरै कारणले दुख्छ र टन्सिल पनि प्रमुख कारण हो। तर एउटा कुरा के बुझ्नु पर्ने, टन्सिलमा सबै कारण चाहिँ होइन। टन्सिल भनेको के हो भनेर पहिला डाक्टर साहबले अलिकति रिपिट गरिदिनु होला, किन थाहा त धेरैलाई होला। तर हजुर टन्सिल चाहिँ कस्तो छ भने हाम्रो शरीरमा एक किसिमको यो डिफेन्स मेकानिजमको एउटा ऊ हो। हाम्रो अब चाहिँ त्यो टन्सिलको काम चाहिँ खास हुँदै नहुने चाहिँ होइन। स्पेसली बच्चाहरूमा चाहिँ इन्फेक्सनबाट बचाउन चाहिँ हाम्रो शरीरले चाहिँ एउटा एक किसिमको चाहिँ हाम्रो ग्रन्थि भनौँ न, टन्सिल ग्ल्यान्ड भन्छ हाम्रो, त्यो चाहिँ त्यो हो। तर अब यसले इन्फेक्सन भयो भने चाहिँ घाँटी एकदमै दुख्छ होइन। अब त्यसपछि ज्वरो आउँछ, अब एकदम निल्न गाह्रो हुन्छ होइन, धेरै समस्या आउँछ। तर घाँटी दुख्नु अरू कारण पनि दुख्छ, जस्तै फर इक्जाम्पल अब जस्तै एक्युट फ्यारेन्जाइटिस भन्छ हाम्रो भाषामा। फ्यारेन्जाइटिस भनेर चाहिँ कस्तो टन्सिलभन्दा पछाडिको भाग हुन्छ एउटा घाँटीमै, त्यसको इन्फेक्सनले पनि घाँटी दुख्छ होइन, ज्वरो पनि आउँछ, त्यसलाई फ्यारेन्जाइटिस भन्छ। त्यस्तो अरू कारणले पनि घाँटी दुख्छ, जस्तै त्योभन्दा तलतिर घाँटीको तल्लो भागमा चाहिँ अब हाम्रो ल्यारिङ्स भन्ने एउटा हाम्रो अङ्ग हुन्छ, त्यसको इन्फेक्सन ल्यारिन्जाइटिस हुनसक्छ, त्यसले पनि घाँटी खसखस हुने, दुख्ने होइन, ज्वरो आउने। कहिले थाइरोइड ग्रन्थि पनि छ बाहिरपट्टि, थाइरोइड ग्रन्थि दुख्दाखेरिको समस्याले गर्दा पनि घाँटी दुख्न सक्छ। धेरै कारण गरेर घाँटी दुख्न सक्छ होइन। अब यो थाइरोइड र टन्सिलको कुरा छ नि, जुन घाँटीसँगै रिलेटेड भएर आउने समस्या हो यो होइन, यो दुई बिचको चाहिँ के छ कोरिलेसन? खास चाहिँ डाइरेक्ट कोरिलेसन चाहिँ छैन। थाइरोइड छुट्टै ग्रन्थि हो होइन, हाम्रो भाषामा इन्डोक्राइन ग्ल्यान्ड भन्छ, छुट्टै ग्रन्थि हो। थाइरोइड हर्मोन प्रड्युस गर्छ जुन हाम्रो शरीरलाई नभइ हुँदैन, थाइरोइड ग्रन्थि छुट्टै हो। टन्सिल भन्ने चाहिँ छुट्टै। हजुर टन्सिल भने चाहिँ हाम्रो खाने नली, हाम्रो जुन हाम्रो भाषामा चाहिँ ओरोफ्यारिङ्स हुन्छ, त्यो ठाउँमा चाहिँ टन्सिल दुईवटा हुन्छ होइन। अनि त्यसको खास काम भन्ने चाहिँ मेन बेसिकली चाहिँ डिफेन्स मेकानिजममा यसले हेल्प गर्छ यस्तो रोगहरूसँग लड्नलाई होइन।
तर यसको इन्फेक्सन भयो भने चाहिँ अब टन्सिल ठुलो हुने पाक्ने होइन त्यसपछि विभिन्न समस्याहरू आउँछ हजुर हजुर त्यसपछि गाह्रो हुन्छ अनि त्यसपछि अनि त्यसको उपचार गर्नुपर्छ त्यो टन्सिलको पनि त हजुर भने जस्तै अब टन्सिल चाहिँ हो प्रमुख कारण हो तर टन्सिल मात्रै चाहिँ होइन घाँटी दुख्ने चाहिँ हाम्रो दर्शकहरूलाई पक्कै पनि यो थाहा भइसक्यो टन्सिलले मात्रै घाँटी दुख्दैन भन्ने कुरा र अर्को कुरा भनेको नि डाक्टर साहब जस्तो अब नयाँ नयाँ कुराहरूको बारेमा जान्नको लागि सबैजना उत्सुक पनि हुन्छन् अब हाम्रो आवाज जसरी हामी हाम्रो आवाज बुलन्द बनाएर बोलिरहेका हुन्छौँ हरेक क्षण हरेक पल जन्मिँदादेखि नै हामी चिच्याइरहेका हुन्छौँ होइन यही आवाज निक्लने जुन एउटा प्रमुख अङ्ग अर्गान होइन हाम्रो घाँटी अब यो घाँटीबाट आवाज कसरी निक्लिन्छ अनि आवाजमा समस्या किन हुन्छ कसरी परिवर्तन हुन्छ भन्ने कुरामा हामी जाउँ होला होइन सुरुमा अब यो आवाज जुन परिवर्तन हुन्छ नि कसरी आवाज परिवर्तन हुन्छ जस्तो एजको कारणले रोगको कारणले अर्थात् खानपानको कारणले कति कुराहरू भनिन्छ नि डाक्टर साहबहरूकै जुन चाहिँ एउटा टर्म्समा छ नि कसरी यो आवाज चाहिँ परिवर्तन हुन्छ हजुर हजुर आवाज चाहिँ कस्तो छ भने हाम्रो शरीरमा एउटा हाम्रो घाँटीमै हजुरले भने जस्तै ल्यारिङ्स भन्ने एउटा चाहिँ हाम्रो स्वरयन्त्र छ होइन ल्यारिङ्स भन्छ हाम्रो भाषामा चाहिँ त्यसको मेन प्रमुख काम हजुर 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 मैले यसै विषयमा 1 वर्ष फेलोसिप गरेको यो एकदमै कम छ के जस्तो आवाजको बारेमा कुरा हजुर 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 यसमा चाहिँ कस्तो छ भने हजुरको आवाज परिवर्तन अब भन्दै थिएँ मैले त्यो आवाज निकाल्ने स्वरयन्त्र ल्यारिङ्स भन्ने जुन हाम्रो घाँटीमै हुन्छ स्वरयन्त्र भन्छ त्यसमा चाहिँ अब विभिन्न समस्याहरू आउन सक्छ हजुरले भने जस्तै अब बच्चा जन्मिनेदेखि लिएर अब विभिन्न उमेरको लागि विभिन्न खालको समस्याहरू आउन सक्छ कसैको चाहिँ हजुरले भने जस्तै प्रोफेसनल भोइस युजर हुन्छ धेरै आवाज आफ्नो प्रयोग गरेर भने जस्तै हाम्रो शिक्षकहरू होइन हाम्रो जस्तै पोलिटिसियनहरू होइन उहाँलाई जसलाई धेरै आवाज बोल्नुपर्छ उहाँलाई छुट्टै खालको समस्या हजुर उहाँलाई छुट्टै खालको समस्या आउनसक्छ अब जस्तै चुरोट खाने अब त्यसपछि अब मादक पदार्थ सेवन गर्नेहरूलाई पनि आवाज परिवर्तन हुन्छ त्यो भनेको क्यान्सरको लक्षण पनि अब हजुरले बुदागत रूपमा भनिदिनु पर्यो जस्तो धेरै बोलिरहने पोलिटिसियन अब मिडियामा काम गर्ने जो एङ्करहरू हुन्छ भिजुअलहरू बोलिरहनु पर्ने हुन्छ नि त समस्या के आउँछ उहाँहरूमा धेरै बोल्दाखेरि र नबोल्दाखेरि फेरि के हुन्छ भन्ने कुरा पनि ए हजुर धेरै बोल्दा कस्तो छ भने हाम्रो कुनै पनि शरीरमा जस्तै हामी धेरै युज गर्दाखेरि जस्तै अब हातमै पनि धेरै रगटिरहेको पनि ठेला उठाए जस्तै धेरै बोलिरह्यो भने हाम्रो जुन भोकल कर्ड भन्छ दुईवटा भोकल कर्डको घर्षण धेरै भइरह्यो भने त्यहाँ पनि ठेला जस्तो सानो भोकल नोडुल भन्छ हाम्रो भाषामा चाहिँ दुईवटा भोकल कर्ड हजुर दुईवटा भोकल कर्ड हुन्छ दुईवटा भोकल कर्डको घर्षण धेरै भएपछि चाहिँ धेरै लामो समयसम्म प्रयोग गर्ने वा धेरै ठुलो आवाजले कुरा गर्ने मान्छेको चाहिँ त्यहाँनिर चाहिँ धेरै लामो समयसम्म घर्षण भयो भने त्यहाँ सानो नोडुल जस्तो आउँछ त्यसलाई भोकल नोडुल भन्छ त्यसपछि त्यस्तै अर्को पली भन्ने सानो मासु पलाउनु सक्छ त्यसलाई चाहिँ भोकल पली भन्छ यसको लक्षण के हो भने चाहिँ सुरुमा चाहिँ आवाज परिवर्तन सुरुमा चाहिँ अप्ठ्यारो हुन्छ घाँटीमा के अड्काए जस्तो लामो समयसम्म बोल्दाखेरि थकान फिल हुन्छ आफूलाई होइन एट द एन्ड अफ द डे अब दिसभरि काम गऱ्यो राति चाहिँ कस्तो बोल्नै मन नलागे जस्तो त्यस्तो खालको सिम्टम हुन्छ होइन बिस्तारै प्रोग्रेस हुँदै त्यसपछि आवाज थोत्रै हुन थाल्छ तपाईले कसैले त्यो आवाज तपाईको आवाज के भयो रुगा लागेको हो भनेर सोध्नुहुन्छ के धेरै बोलेको कारणले हजुर एक्ज्याक्टली धेरै बोलेको कारणले भोकल कर्डको हजुर घर्षणले गर्दा हजुर भोकल कर्डको घर्षण भयो भोकल कर्डको घर्षण हुँदा उसले चाहेको रेस्ट पाएन भनौँ न साधारण भाषा सबैले बुझ्दाखेरि साधारण रेस्ट पाएन अनि त्यसले गर्दाखेरि चाहिँ भोकल नोडुल भयो नोडुल गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि हजुरको दुईवटा कर्डको बिचमा ग्याप हुन थाल्छ बिस्तारै ग्याप हुन थाल्छ ग्याप हुने बित्तिकै हजुरको आवाजमा परिवर्तन हुन्छ अनि त्यसपछि आवाज परिवर्तन भएपछि अनि त्यसपछि आफ्नो साथीभाइ आफ्नो परिवारको मान्छेले तपाईँ घाँटी के भयो रुगा लागेको भन्छ अब उसलाई तपाईँ मलाई रुगा लागेको छैन युजली आफूलाई थाहा हुँदैन आफ्नो आवाज परिवर्तन भएको चाहिँ बिरामी आफूलाई थाहा हुँदैन अरूले भनिदिन्छ क्या सुरुमा चाहिँ अनि पछि बिस्तारै अरे सबैले भन्नु चाहिँ हो कि क्या हो मलाई आवाज मेरो समस्या भयो क्या हो भन्नुहुन्छ कतिजना चाहिँ डाक्टर कहाँ आउनुहुन्छ यस्तो समस्या ल्याएर कति अझै पनि त्यसलाई पनि अझै होइन यो अझै पनि समस्या होइन भने घर बस्नुहुन्छ अझै पनि होइन यसलाई के समस्या भनिन्छ यसलाई हामीले त्यो अहिले भने भोकल कर्ड नोड्युल भन्छ भोकल कर्ड नोड्युल भन्छ एउटा अर्को चाहिँ पल्दी भन्ने चाहिँ मासु पलाउँछ कसैको चाहिँ फेरि धेरै बोल्दाखेरि पनि मासु पलाउँछ त्यो धेरै त्यो हजुरको घर्षण भएर अनि समस्या भयो भने मासु पलाउनु सक्छ अनि त्यसपछि अब भोकल कर्ड चाँडै बिरामी आएर हाम्रो सानो नोडुल छ भने चाहिँ हामी चाहिँ त्यसलाई भोकल हाइजिन भन्ने मतलब कम बोल्ने होइन बाफहरू लिने त्यसपछि विभिन्न अरू माध्यमबाट चाहिँ उपचार गर्न सकिन्छ तर एडभान्स स्टेज अलिक ठुलै भयो नोडुल अलिकति म्याच्योर नोडुल भयो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ आवाज के भोइस टेस्टतिर मात्रै पुग्दैन स्पिच थेरापीले पनि हुनसक्छ स्पिच थेरापीले नपुगेर अपरेसन गर्नुपर्ने पनि हुन्छ अवस्था आउनसक्छ होइन त्यही कारण चाँडै आउनुभयो र समयमा डाक्टरको परामर्श लियो भने चाहिँ
साधारण तरिकाले पनि उपचार गर्न सकिन्छ तर ढिलो भयो अलिक धेरै कुर्नु भयो एकदम नेग्लेक्ट गर्नुभयो भने चाहिँ अपरेसनसम्म गर्नुपर्ने पनि अवस्था आउन सक्छ भोकलले रेस्ट नपाएको कारणले गर्दाखेरि यो समस्या आउने भयो होइन एउटा मान्छेले कति समयसम्म बोल्नुपर्छ र कुन लेभलसम्मको पिचमा बोल्यो भने चाहिँ त्यो समस्या निक्लिन्छ अब यस्तो ठ्याक्कै हजुरले भने जस्तै विभिन्न मान्छेको विभिन्न क्यापासिटी हुन्छ होइन फरक फरक हुन्छ तर साधारणतया हामीले चाहिँ के भन्छ भने हाफ एन आवरदेखि 45 मिनट बोलिसकेपछि ब्रेक लिएको राम्रो क्या ब्रेकमा कस्तो लिने भने ब्रेक लिने पानी खाने पानी किन हाइड्रेसन चाहिन्छ हाम्रो शरीरलाई पनि एकदम जसरी शरीरलाई हाइड्रेसन चाहिन्छ हाम्रो भोकल कर्डलाई पनि हाइड्रेसन चाहिन्छ क्या पानीहरू सेवन गर्ने होइन एकनासले कन्टिन्युली नबोल्ने र ठुलो आवाजमा धेरै टाइमसम्म नबोल्ने अब धेरै टाइम कस्तो भयो भने मान्छे पछि फरक हुन्छ अब तपाईँले हाफ एन आवर बोल्न सक्नुहुन्छ भने अर्को क्यापेसिटी 1 आवर बोल्न सक्नुहुन्छ क्या त्यो ठ्याक्कै यति भनेर भन्न सकिँदैन तर एउटा कुरा के सत्य हो भने एउटा मान्छेले लामो समयसम्म ठुलो आवाजले बोल्यो भने चाहिँ समस्या त निम्त्याउँछ ढिलो चाँडो निम्त्याउँछ अनि छैन डाक्टर साहब जस्तो यो त धेरै बोल्दाखेरिको कुरा भयो हो अब यहाँनिर हामीले भोइस चेन्जको कुरा गरिरहेका छौँ आवाज कसरी चेन्ज हुन्छ भनेर एउटा एजको कारण छ नि त होइन बच्चामा एउटा भोइस आउँछ अलिकति ठुलो भएपछि अर्को आउँछ फेरि अर्को त्यो यो चाहिँ के समस्या हो या के हो अनि समस्या होइन यो त हाम्रो नर्मल प्रोसेस हो नर्मल प्रोसेस हो बच्चाको आवाज छुट्टै हुन्छ जवान मान्छेको आवाज छुट्टै हुन्छ र बुढेसकालमा गएर आवाज पनि परिवर्तन हुन्छ यो त हाम्रो नर्मल प्रोसेस भन्छ होइन कसै कहिलेकाहीँ चाहिँ अब जस्तै स्पेसली अब केटाहरूमा चाहिँ एउटा सर्टै उमेरमा भएपछि आवाज परिवर्तन हुन्छ उसको शरीरमा हर्मोनहरू चेन्ज हुन थाल्छ अब आवाज पनि परिवर्तन हुन्छ कसैको चाहिँ बच्चाको आवाज एडल्ट मान्छे पनि बच्चाको आवाज आउँछ क्या हाम्रो भाषामा चाहिँ अब प्युबरफोनिया भन्छ त्यो चाहिँ रोग हो फेरि त्यो चाहिँ नर्मल होइन बच्चाको आवाज एडल्टसम्म आयो भने त्यो रोग हो स्पेसली केटा मान्छेमा चाहिँ बच्चाको आवाज चाहिँ युवा अवस्थामा आयो भने चाहिँ त्यसलाई चाहिँ उपचार गर्न सकिन्छ त्यसलाई चाहिँ हामी प्युबरफोनिया त्यो चाहिँ रोग हो फेरि किनभने तपाईँको त्यो भोइस चेन्ज हुन सक्छ कि सक्दैन सक्छ हजुर कस्तो हुन्छ भने उपचार गर्दा हजुर सम्भव छ उपचार गर्दा सम्भव छ डेफिनेटली सम्भव छ तर कति मान्छेले त्यो पनि थाहा कस्तो भन्छ नि यो यस्तै हो भनेर चाहिँ उहाँ घर बस्नुहुन्छ तर त्यसको आवाज पनि परिवर्तन गर्न सकिन्छ चाहे स्पिच थेरापी होस् वा अपरेसन गरेर होस् जस्तो छ नि एउटा बच्चाको भोइस कति वर्षमा 12-13 वर्षमा परिवर्तन हुन्छ अब त्यो त फेरि एज हेरेर कसैको बढीमा हुन्छ युजुअली चाहिँ हजुर हो अनि कति वर्षसम्म बच्चाको भोइस चेन्ज भएन भने चाहिँ उपचार गर्न आउनुपर्छ युजुअली चाहिँ हामीले चाहिँ 18 वर्ष नागिसकेदा पनि 18 वर्षपछि पनि बच्चाकै भोइस आयो भने चाहिँ हामी त्यसलाई चाहिँ प्युबरफोनिया भन्छौँ होइन त्यो चाहिँ कस्तो भने अब बच्चाको आवाज आउने ठुलो एडल्ट 20-25 वर्षको मान्छे हुन्छ आवाज चाहिँ बच्चाको आवाज आउँछ क्या त्यसलाई त्यसको चाहिँ उपचार गर्न सकिन्छ उपचार हुन्छ हामी त्यसको विधि छ उसको पनि विधि छ अब त्यसको अब विभिन्न हामीले चाहिँ स्पिच थेरापी गराउँछौँ वा अपरेसन गरेर पनि उसको भोइस चेन्ज गर्न सक्छौँ हामीले होइन अब अलिक एकदमै एडभान्स भइसक्यो हजुरको अलिकति पहिला जस्तो छैन अब जस्तो हामी अब जस्तै अब अरू अब भोइस चेन्जको कुरा गर्दाखेरि ट्रान्सजेन्डर हाम्रो आवाज चेन्ज गर्न विधिहरू आइसकेको छ क्या होइन अपरेसनद्वारा हामी त्यो पनि आवाज चेन्ज गर्न सक्छौँ होइन त्यही कारण अब पहिला जस्तो अब आफ्नो त्यो सङ्कुचित भएर बस्ने अवस्था छैन अलिक डाक्टरको परामर्श चाहिँ लिनु पऱ्यो होइन के गर्न सकिन्छ भनेर आवाजको चाहिँ धेरै कुराहरू हामी गर्न सक्छौँ कि अब ट्रान्सजेन्डरको छ नि डाक्टर साहब ठ्याक्कै कुरा आयो मैले सोधिहालेँ ट्रान्सजेन्डरमा चाहिँ किन त्यस्तो खालको त्यो भोइस हुन्छ जस्तो उहाँहरूको भोइस अलिकति क्युरियोसिटी अलिकति एक्स्ट्रा हुन्छ कि होइन यस्तो छ तपाईँको कस्तो हुन्छ ट्रान्सजेन्डरमा चाहिँ कस्तो हुन्छ भने तपाईँको हाम्रो फिजिकली बनेको त एउटा शरीर त तपाईँको जस्तै फर इक्जाम्पल होइन केटा मान्छेको शरीर त केटा मान्छेको भोइस त केटा मान्छे जस्तै हुन्छ नि त होइन अब त्यो केटा मान्छेको भोइस केटी मान्छे जस्तो बनाउनु पऱ्यो होइन भन्नाले हाम्रो भाषामा चाहिँ पिच अनुसार चाहिँ हजुरको केटी मान्छेको भोइस चाहिँ लो पिच हुन्छ सरी हाई पिच हुन्छ केटा मान्छेको भोइस लो पिच हुन्छ होइन अनि हाम्रो भोकल कर्डको लेन्थ फरक पर्छ हाम्रो लो राइ छ नि केटा र केटीको बिचमा केटीको पनि त हाई पिचमा हुन्छ लोमा पनि हुन्छ दुईटैको होइन केटीको युजुअली नर्मली चाहिँ केटीको पिच चाहिँ हाई हुन्छ केटा मान्छेको पिच लो पिच हुन्छ जति लो पिच हुन्छ त्यति धोत्रो हुन्छ क्या आवाज चाहिँ अलिकति खस्रो धोत्रो हुन्छ क्या आवाज चाहिँ जति हाई पिच जति तिखो हुन्छ क्या सार्प हुन्छ क्या हाई पिच चाहिँ अब त्यो पिच चेन्ज चाहिँ हाम्रो त्यो भोकल कर्डको लेन्थ अनुसार पनि हुन्छ क्या हाम्रो जुन मैले भने स्वरयन्त्रमा दुईवटा भोकल कर्ड हुन्छ त्यो भोकल कर्डको लेन्थहरू तल माथि चेन्ज गऱ्यो भने पनि तपाईँको आवाजको पिचमा फरक पर्छ क्या यो चाहिँ अपरेसनको विधिमा गर्न सकिन्छ अपरेसन पनि विभिन्न तरिकाले गर्न सकिन्छ एउटा चाहिँ लेजरबाट मुखबाट गर्न सकिन्छ अर्को बाहिरबाट पनि हामीले चिरेर पनि अपरेसन गर्न सक्छौँ मेन चाहिँ त्यो पिचमा फरक पर्ने चाहिँ हजुरको हाम्रो भोकल कर्डको लेन्थ अनुसार हुन्छ क्या त्यो लेन्थ चेन्ज गरेपछि हाम्रो यसमा चेन्ज गर्न मिल्छ हजुर पिच चेन्ज बेसिकली हामीले चाहिँ पिच चेन्ज गर्छौँ क्या भोइसको चाहिँ अब यही त ट्रान्सजेन्डरको हामीले कुराकानी गऱ्यौँ नि उहाँहरूको भोइसमा चाहिँ किन त्यो समस्या आउँछ भनेको जस्तो
खास समस्या होइन, यसलाई समस्या होइन, तर त्यसलाई त्यो प्रोसेसै हजुर फिजिकल त्यो नर्मलै हो। तर अब कस्तो छ भने अब विभिन्न अब जस्तै अब हजुरले ट्रान्सजेन्डरमा अब विभिन्न हाम्रो अब कस्मेटिक सर्जरी गरिन्छ नि त, त्यसमा यो पनि एउटा पार्ट अफ हो क्या। मान्छेलाई जस्तै आवाज परिवर्तन क्या, जुन ठाउँमा जस्तै मैले फेलोसिप गरेको थिएँ इन्डियामा 1 वर्ष मैले जुन त्यहाँ हामीले गर्थ्यौँ क्या यस्तो पनि। अब जस्तै अब उसको आवाज त केटा मान्छेको जस्तो छ, तर बनावट सबै केटी मान्छे जस्तो बनाइसकेको छ, त्यो त एक्सेप्टेबल भएन। आवाज पनि केटी मान्छे जस्तो बनाउनु पऱ्यो होइन, त्यसको लागि चाहिँ हामी अपरेसन गर्थ्यौँ क्या। अपरेसन गरेर चाहिँ त्यो आवाज चाहिँ केटी मान्छे जस्तो बनाउने क्या। भनेपछि यदि मैले चाहेँ भने मेरो भोइस केटा जस्तो हुन सक्छ? सकिन्छ मलाई भोइस चेन्ज गर्न मन लाग्यो भने सकिन्छ। त्यो चाहिँ हामीले भने हजुर मेन चाहिँ अब ठ्याक्कै 100% 100% मिलाउनु नभए पनि मोरलेस अलिकति चाहिँ मिलाउन सकिन्छ। डाक्टर साहब, अब जस्तो हामीले यो त यो यताको कुरा गऱ्यौँ, एजको कुरा यो भयो होइन, अब खानपानको कुरा छ नि। हजुर कस्तो खानपानले कस्तो भोइस बनाउँछ भन्ने खालको चाहिँ खुब तर्क वितर्क हुन्छ कि। यस्तो छ, खानपानको चाहिँ हजुरको डाइरेक्ट भोइससँग रिलेसन छैन होइन, इन्डाइरेक्ट छ। त्यसो हो भने चिसो पिरो अमिलो खाँदा किन भोइस बस्छ? म त्यही भन्दैछु हजुर, डाइरेक्ट चाहिँ छैन। इन्डाइरेक्ट कसरी छ भने एक त हजुरको खानाको एलर्जी हुनसक्छ, एलर्जी गर्दा हुनसक्छ। एलर्जी गर्दाखेरि चाहिँ अब घाँटी खसखस गराउने होइन, खोक्ने, अलिकति त्यसपछि गाह्रो हुने यस्तो हुन्छ। एउटा चाहिँ इन्डाइरेक्ट कसरी छ भने हजुरको अब चिल्लो अमिलो पिरो खाँदाखेरि चाहिँ ग्यास्ट्रिक समस्या हुन्छ, मतलब एसिड चाहिँ घाँटीमा हुन्छ क्या। लामो समयसम्म घाँटीमा एसिड आयो भने चाहिँ त्यसले चाहिँ घाँटीलाई असर गर्छ। हाम्रो भाषामा चाहिँ एलपिआर भन्छ, ल्यारिङ्गो फ्यारिन्जियल रिफ्लक्स। त्यो चाहिँ कस्तो छ, लामो समयसम्म चाहिँ एसिडले घाँटीमा समस्या दियो भने चाहिँ त्यसले चाहिँ बिस्तारै बिस्तारै अब अरू समस्याहरू आउन सक्छ है। अब कहिलेकाहीँ चाहिँ अब हाम्रो घाँटीहरू सुन्निने होइन, घाँटीहरू अब हाम्रो भाषामा चाहिँ एरिटनोइड भन्छ, त्यो चाहिँ सुन्निने हुन्छ, रातो हुने हुन्छ होइन। र कहिलेकाहीँ एक्सट्रिम केसेसहरूमा चाहिँ अब कन्ट्याक्ट ग्रानुलोमा भन्ने हुन्छ, ग्रानुलोमा पनि एसिडले गर्दाखेरि क्या रिफ्लक्स हुँदा हुँदा ग्रानुलोमा हुन्छ, ग्रानुलोमा गर्दा हजुरको आवाजमा परिवर्तन आउँछ। हो इन्डाइरेक्ट रूपले यसरी क्या एसिडले गर्दाखेरि चाहिँ घाँटीलाई असर गर्छ लङ टर्ममा चाहिँ। तर डाइरेक्ट यो घाँटी औषध खाने बित्तिकै के कुनै खाना खाने बित्तिकै असर गर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। अब मादक पदार्थ सेवन गर्नेहरूको चाहिँ जुन समस्या छ नि भोइसमा, त्यो चाहिँ कसरी परिवर्तन हुन्छ, कसरी आउँछ? मादक पदार्थ सुतेजन्य पदार्थ कुनै पनि अब लामो समयसम्म प्रयोग गर्नेहरूको चाहिँ अब घाँटीको क्यान्सर हुनसक्छ होइन। क्यान्सर चाहिँ कस्तो हुन्छ, पहिला लक्षण चाहिँ सबभन्दा फर्स्ट लक्षण चाहिँ भोकल कर्डको क्यान्सर हो भने चाहिँ सबभन्दा पहिला लक्षण हजुरको आवाजमा परिवर्तन हुन्छ होइन। अब मान्छेले अब कस्तो छ भने बिस्तारै परिवर्तन हुने हुनाले चाहिँ ठ्याक्कै नोटिस गर्दैन, तर डाक्टरको आयो भने चाहिँ हामीले थाहा पाउँछौँ उसको आवाजमा परिवर्तन छ भनेर होइन। तर विशेष गरी यो सुतिजन्य पदार्थ सेवन गर्नेहरूको चाहिँ लङ टर्ममा चाहिँ पहिलो के अरे क्यान्सरको पहिलो लक्षण चाहिँ हजुरको आवाजमा परिवर्तन आउँछ, आवाजमा परिवर्तन आउँछ। घाँटीको क्यान्सरको पहिलो लक्षण भनेको आवाजमा परिवर्तन, भोकल कर्डको चाहिँ फेरि भोकल कर्ड, किन त्यहाँ पनि घाँटीमा पनि फेरि विभिन्न खालको छ। भोकल कर्डको पहिलो लक्षण भनेको चाहिँ आवाज परिवर्तनै हो। र पहिलो लक्षणमा आउने बित्तिकै बिरामी हामी कहाँ आउनुभयो भने चाहिँ उपचार गर्न धेरै सजिलो हुन्छ होइन। आवाज परिवर्तन हुने बित्तिकै हामी कहाँ आएर हामीले जाँचेर ल सबै चिज जाँचेर फर्स्ट स्टेजको, किन सुरुको स्टेजको अपरेसनबाट विभिन्न विधिबाट गर्न सकिन्छ। जस्तै हामी बिरासपुरमा लेजर छ, हामी लेजर गर्छौँ होइन। त्यसरी सुरुमा गऱ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ उपचार गर्न। तर मान्छे नेग्लेक्ट गरेर अब र कन्टिन्यू मादक पदार्थ खाइरहने, अनि त्यो सुतिजन्य पदार्थ खाने, चुरोट खाने र आवाज परिवर्तन हुने, त्यो पनि नेग्लेक्ट गरेर बस्ने, ल पछि एडभान्स स्टेजमा आउँदा चाहिँ उसको मोडालिटी अफ ट्रिटमेन्ट नै फरक हुन्छ। अनि डाक्टर साहब एउटा कुरा जस्तो अब कतिपय भोइस युज गरिरहने क्या, अब कसैको गाइरहनु पर्ने, कसैको बोलिरहनु पर्ने हुन्छ नि त, ड्रिङ्क नगरिकन भोइस निकाल्न नसक्ने होइन, ड्रिङ्क नगरिकन भोइस निकाल्न नसक्ने होइन। अनि अब त्यो समस्या भन्ने कि अब त्यसलाई के भन्ने क्या, अब त्यो चाहिँ किन हुन्छ? त्यो चाहिँ अवस्था हो, ड्रिङ्क नगरिकन भोइस निकाल्न नसक्ने भन्ने त्यो चाहिँ हेबिटै हो। त्यो ड्रिङ्क नगरिकन उठ्न पनि सक्दैन नि त त होइन, ड्रिङ्क नगरिकन काम पनि गर्न सक्दैन नि त। त्यो त त्यो एउटा लेभलसम्म पुगिसक्यो, एकदमै एडिक्टेड भइसकेको छ नि त। त्यो ड्रिङ्क नगरी आवाज निकाल्न नसक्ने वा भोइस निकाल्न सक्ने एक किसिमको त्यो त मेरो विचारमा चाहिँ त्यो हेबिचुअलै हो। नभए त ड्रिङ्क नगरिकन आवाज ननिकाल्ने डाइरेक्ट एसोसिएसन चाहिँ छैन त्यसरी। अनि अर्को कुरा छ डाक्टर साहब, अब हामीले भोइसको त कुरा गऱ्यौँ होइन, अब भोइस थेरापी गर्छन् नि त, जस्तो सिङ्गरको लागि त एकदमै कम्पलसरी भयो नि त रियाज गर्ने होइन। अनि आफ्नो भोइसलाई कसरी चाहिँ निखार ल्याउने भनेर चाहिँ कन्टिन्युस उहाँहरूको त 3-4 घन्टा नै रियाज गरिरहनु हुन्छ नि होइन। त्यसले समस्या निम्त्याउँछ कि निम्त्याउँदैन? अनि त्यसले गर्दाखेरि भोइसमा निखार आउँछ कि भोइस बिग्रिन्छ के हुन्छ? होइन, तपाईँ एकदम राम्रो प्रश्न सोध्नुभयो। होइन सिङ्गिङमा त हजुरको रियाज चाहिन्छ, त्यो त कम्पलसरी हो होइन। अब जहाँसम्म मलाई लाग्छ जुन ठाउँमा मैले काम गरेँ त्यो लता मङ्गेशकरको बुवाको हस्पिटल थियो क्या,
त्यहाँ कुरा उहाँ लता मङ्गेशकर यो एजमा पनि स्टिल उहाँले चाहिँ रियाज गर्नुहुन्छ अरे क्या, रियाज गर्नुहुन्छ अरे, कति घन्टा 4-5 घन्टा रियाज गर्नुहुन्छ अरे क्या। भन्ने मतलब त रियाज त आवश्यक छ, अति आवश्यक छैन। तर यस्तो छ हजुरले अब अहिले तपाईँले कुरा पनि निकाल्नु भएको थियो भोइस थेरापी कतिखेर गर्ने भन्ने। सिङ्गर्सहरू कस्तो हुन्छ उहाँहरूलाई एकदम थाहा हुन्छ क्या मेरो कहाँ पिचमा गडबड भइरहेछ, मलाई हाई पिच नोटमा जान गाह्रो भएको छ कि लो पिचमा जान गाह्रो भएको छ, उहाँलाई आफैले थाहा हुन्छ क्या। त्यो चाहिँ अब कति बिरामीहरू त्यसरी आउनुहुन्छ कि स्पेसल सिङ्गरहरू चाहिँ मलाई चाहिँ हाई पिचमा जान गाह्रो भयो भन्नुहुन्छ कि होइन। त्यो चाहिँ कस्तो भने त्यो त्यहाँ चाहिँ समस्या सुरु भयो कि त्यहाँ चाहिँ हाई पिचमा जान गाह्रो भयो भने समस्या सुरु भइसक्यो। किनभने त्यहाँ अब बिस्तारै नोडुल सिङ्गर्स नोडुल पनि भन्छ, अघि मैले बताएको भोकल नोडुल, त्यसलाई नाम अर्को नाम सिङ्गर्स नोडुल पनि हो, सिङ्गरहरूलाई हुने भयो हुनाले होइन। त्यो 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 चाहिँ समस्या टाइममा हामीले उपचार गर्न सक्यो भने, थेरापी दिन सक्यो भने, स्पिच थेरापी दिन सक्यो भने अलिकति रेस्ट चाहियो भोकल कर्डलाई। र अनि विभिन्न हामीले अघि भने जस्तै अब हाइड्रेसन गराउने, पानी प्रशस्त खाने होइन, र रेस्ट गराउने, धेरै अलि नगाउने होइन, र थेरापी लिने। थेरापी लिँदाखेरि तपाईँले कसरी भने चाहिँ हामीले स्पिच थेरापी भनेको छुट्टै एउटा ब्रान्च हो। अब जस्तै म ल्यारिङ्गोलोजी भनेको छुट्टै ब्रान्च जस्तै स्पिच थेरापी पनि एउटा छुट्टै एउटा ब्रान्च छ क्या, त्यसको छुट्टै पढाइ हुन्छ, त्यसको छुट्टै विधा छ क्या। त्यो त्यहाँ स्पिच थेरापीबाट पनि हामीले टाइममा गऱ्यो भने उहाँको त्यो जुन नोडुल बन्नबाट हामीले रोक्न सक्यो भने उहाँलाई चाहिँ लामो समयसम्म राम्रोसँग गाउन सक्नुहुन्छ क्या। र त्यसको लागि ध्यान चाहिँ दिनुपर्छ, किन उहाँलाई थाहा हुन्छ डिफ्रेन्स चाहिँ बिच सुरुमा अब अलिकति गाह्रो भएको मलाई अब किन मलाई पिचमा समस्या भयो वा किन मलाई चाहिँ आज हाई पिचमा गाह्रो भयो होइन। त्यो चाहिँ उहाँहरूले चाहिँ याद गर्नुपर्छ क्या। तर टाइममा थेरापी गरायो भने चाहिँ फाइदा हुन्छ, अपरेसनसम्म पुग्नै पर्दैन। भनेपछि थेरापी चाहिँ टाइममा गराउनु पर्यो। हाई पिचमा यदि भोइस गएन भनेदेखि उसमा समस्या छ भनेर थाहा पाउनु वा एकचोटि देखाउनु चाहिँ पर्यो। किन हाई पिचमा गएको छैन वा लो पिचमा हामीलाई बोल्न गाह्रो भएको छ भने त एकचोटि आएर देखाउनै पर्छ। किनभने धेरै सिङ्गरहरू मैले देखाएको छु क्या हजुरको उहाँहरूको मेन सिम्टमै मेन कम्प्लेनै मलाई डाक्टर साहब मैले राम्रो गाइरहेको थिएँ, आज मलाई हाई नोटमा गाउन सकिनँ, मेरो आवाज कस्तो धोत्रो भयो के भयो भने आउनुहुन्छ क्या। हो त्यतिखेर टाइममै देख्यो भने चाहिँ हामीले चाहिँ उपचार चाहिँ गर्न सक्छौँ। पक्कै पनि डेफिनेटली। अब यो कति कुराहरू थाहा भइसक्यो, अब हामीलाई भोइसको बारेमा त्यति धेरै कुरा गर्दैनौँ नि त, बोलिरहेका मात्रै हुन्छौँ होइन। अनि अर्को कुरा छ नि जस्तो भोइस लरबरिने, जस्तो बोल्दा बोल्दैखेरि चाहिँ जिब्रो लरबरिने भन्छ भन्दाखेरि त अब त्यो चाहिँ भोइससँग रिलेट भएर आयो नि, किन हुन्छ त्यस्तो? यो चाहिँ अलिक छुट्टै समस्या हो। हाम्रो भोइस चाहिँ बेसिकली हाम्रो घाँटीबाट आउने कुरो भयो होइन। अब तपाईँ स्पिच लरबरिने भनेर चाहिँ कस्तो हो भने हाम्रो यो जुन आवाज बोल्छौँ नि त्यो बोल्ने चाहिँ हामीले खालि धेरै कुराहरू यसमा आउँछ क्या, मेकानिजम हुन्छ। हाम्रो ब्रेन हो, स्पेसली ब्रेनले डाइरेक्ट हाम्रो चाहिँ यो सबै कुराको नियन्त्रण गरेर आउँछ क्या। जस्तो जिब्रो लरबरिने भने चाहिँ बेसिकली चाहिँ समस्या चाहिँ ब्रेनमा हो क्या। ब्रेनको कारणले जिब्रो लरबरिन्छ। हजुर, ब्रेनमा वा कुनै नसाको कारणले गर्दा चाहिँ विभिन्न नसाहरू हुन्छ ब्रेनमा जिब्रो कन्ट्रोल गर्ने होइन, त्यसको कारणले वा जिब्रोमा कहिलेकाहीँ आफै पनि समस्या हुन्छ त्यो लरबरिने त्यो छुट्टै हो। यो घाँटी भोकल कर्डको समस्या र यो जिब्रो लरबरिने समस्या चाहिँ एकदमै कम्प्लिट डिफ्रेन्ट कुरा हो। यो पनि धेरै मान्छेलाई थाहा छैन। जस्तो हजुरले भने जस्तै अब कति मगा आउँछ क्या अब यो स्वरमा परिवर्तन भयो भनेर, तर स्लरिङ अफ स्पिच भन्छ हाम्रो भाषामा। त्यो स्लरिङ अफ स्पिच जिब्रो लरबरिने चाहिँ बेसिकली चाहिँ हाम्रो समस्या चाहिँ ब्रेनमा समस्या भयो भने चाहिँ त्यस्तो खालको समस्या आउँछ। अब भोइसको कुरा गर्दाखेरि हामीले अब हाई पिच लो पिचको अघि कुरा जोड्यौँ होइन। जस्तो हाई पिच भोइस सुन्दाखेरि चाहिँ कानमा गएर डाइरेक्ट असर गर्छ नि होइन, त्यसले समस्या कानमा के उत्पादन गर्छ? अब इएनटी सर्जन भएको हिसाबले अनि यस्तो छ। अब तपाईँको हाम्रो नर्मल कन्भर्सेसन वा गीत गाएरको त्यो हाई पिचले गर्दाखेरि चाहिँ गीत मात्रै नगाउँ, स्पिचै दिँदाखेरि होस्, अब हुन्छ नि मासमा बोल्दाखेरि भयो होइन। यस्तो छ कानमा समस्या। अब लामो समयसम्म ठुलो आवाज बोल्यो भने चाहिँ डेफिनेटली कानमा समस्या आउन सक्छ होइन। तर हाम्रो नर्मल यो गीत सुनेर वा उ गरेर त्यति हाई पिचले चाहिँ त्यस्तो आवाज कानलाई असर गर्ने भने चाहिँ हुँदैन। ठुलो आवाज पिच र लाउडनेस फरक छ। पिच भनेको चाहिँ तपाईँको नोट भयो, अब हाई पिच लो पिच हो। लाउडनेस भने फेरि छुट्टै कुरा हो। ठुलो आवाज कानमा गऱ्यो भने त डेफिनेटली असर त परिहाल्छ। भनेपछि अब कानको पनि कुरा छ नि त यहाँनिर। कानमा चाहिँ कसरी समस्या आउँछ, मान्छेहरूको कतिको समस्या हुन्छ कि कान नसुन्ने होइन, के कारणले गर्दाखेरि उमेरमै कान नसुन्ने भइन्छ भन्ने कुरा पनि कसैको जन्मजातै हुँदो रहेछ फेरि हुन्छ नि। हो हामीले खास बेसिकली भन्नुपर्दा कान नसुन्ने चाहिँ हजुरको कसैको जन्मजात हुन्छ होइन, उसको फ्यामिली हिस्ट्रीमा हुनसक्छ होइन, परिवार अरूको पनि कान नसुन्ने हुनसक्छ होइन। जुन कसैको जन्मित्तिकै पनि समस्या आउनसक्छ क्या। जन्मित्तिकै कोही बिरामी बच्चालाई चाहिँ अब एस्फिक्सिया वा अक्सिजन कमी भएर होइन विभिन्न समस्या गरेर पनि कान नसुन्ने हुनसक्छ। अर्को चाहिँ कान नसुन्ने धेरै नेपालमा समस्या भएको चाहिँ कानको इन्फेक्सन
कान पाक्ने समस्या यस्तो समस्या हो जुन चाहिँ इट्स अ प्रिभेन्टेबल डेफनेस कि हामीले जुन कान पाक्नेबाट जुन मान्छे नसुन्नुहुन्छ नि त्यो चाहिँ हामी प्रिभेन्ट गर्न सक्छौँ कि होइन त्यो चाहिँ हामी प्रिभेन्ट गर्न सक्छौँ त्यो चाहिँ धेरै मात्रामा चाहिँ हामी कान पाकेर बेलायमा उपचार नगरेर नेग्लेक्ट गरेर लामो समयसम्म नेग्लेक्ट गरेर हुने त्यो चाहिँ कान पाकेर त्यो समस्या छ। अर्को समस्या भनेको चाहिँ हजुर उमेर गएपछि कस्तो छ भने हाम्रो शरीरमा अरू अङ्गहरू पनि सबै शरीरमा परिवर्तन आउँछ नि त्यस्तै कानमा पनि परिवर्तन आउँछ क्या कानको अब नसाहरू अब बिस्तारै कमजोर हुँदै जान्छ होइन उमेर गएपछि कान नसुन्ने समस्या त्यो चाहिँ धेरै हामी सबैमा भेट्छौँ क्या तर बेसिकल बल्क क्या धेरै हाम्रो कहाँ आउने चाहिँ बिचमा यो कान इन्फेक्सन भएर मलाई पनि भने विदेशमा सबभन्दा धेरै कानको बिरामी आउँछ बेसिकली आउने चाहिँ यो कान पाकेबाट आउने समस्या र कान पाकेको विभिन्न कम्प्लिकेसन लिएर आउनुहुन्छ। भनेपछि कानको पनि याद गर्नु पर्यो बेलायमा होइन। हजुर हजुर अब जस्तो भोइसकै कुरा गर्नुपर्दाखेरि जस्तो एकदमै भोइस डाउन हुन्छ नि अब कुनै दिन चिच्याएको छ या चिसो लागेको छ केही हिमाली क्षेत्रमा जाँदाखेरि होस् अलिकति गर्मीमा बसेको मान्छेहरू त्यो भयो भने चाहिँ भोइस पुरै डाउन हुन्छ अनि हाम्रो नेपाली एउटा कल्चर भनौँ त्यसलाई होइन बोजो खायो तातो पानी खायो के खायो भने ठिक हुन्छ भनेर भनेको हुन्छ नि कसैको त स्वरै आउँदैन नि त्यो किन त्यस्तो हुन्छ? त्यो त हाम्रो त्यो चाहिँ भोइस अचानक नआउने भने चाहिँ युजुअली चाहिँ ल्यारिन्जाइटिस हुन्छ त्यो भनेको चाहिँ जुन भोकल कर्ड हुन्छ नि त्यसको चाहिँ इन्फेक्सन हुन्छ होइन। डाक्टर साहब मलाई यो चाहिँ कसरी पनि थाहा भएको भने म आफैलाई चाहिँ वर्षमा एकचोटि या दुईचोटि त्यो ठ्याक्कै भोइसै नआउने क्या बाहिरै नआउने त्यो किन त्यस्तो भयो पछि फेरि त्यो आफै आउँछ हो सही कुरा त्यसको आफ्नो डिजिज कोर्स हुन्छ। फर्स्टमा सुरुमा के हुन्छ भने इन्फेक्सन हुन्छ भोकल कर्डमा होइन भोकल कर्ड इन्फेक्सन भएपछि भोकल कर्ड सुन्निन्छ क्या सुन्निन्छ कन्जेसन हुन्छ कन्जेसन भएपछि तपाईँको जुन हाम्रो फिजियोलोजी जुन नर्मली हामी आवाज निकाल्दा जुन निकाल्छौँ नि त्यसले राम्रो त्यसरी काम गर्न सक्दैन क्या त्यो जस्तै भोकल कर्ड एकदमै प्लाएबल हुन्छ त्यो स्टिफ हुन्छ एकदम कडा हुन्छ होइन त्यसपछि कन्जेसन हुन्छ त्यसपछि ग्याप हुन्छ बोल्दाखेरि होइन त्यो जुन दुइटा भोकल कर्ड बोल्दाखेरि दुइटा जोडिनु पर्ने त्यो जोडिँदैन होइन त्यसले गर्दा तपाईँले भने जस्तै विभिन्न समस्या आउँछ बोल्न सक्दैन धोत्रो हुन्छ आवाज पनि आउँदैन क्या तर विथ कोर्स अफ टाइम बिस्तारै त्यो हाम्रो शरीरकोले बिस्तारै त्यसलाई चाहिँ हामीले उपचार गर्छौँ औषधि खान्छौँ वा बाफ लिन्छौँ होइन विभिन्न गर्छौँ नि उपचार उसको आफू बिस्तारै ठिक हुँदै जान्छ र पछि नर्मल हुन्छ। हजुर हो मेन चाहिँ यो चाहिँ ल्यारिन्जाइटिस भन्छौँ यसलाई चाहिँ हामी चाहिँ ल्यारिन्जाइटिस गर्दाखेरि एक्युट ल्यारिन्जाइटिसमा हुने समस्या यही हो हजुर भने जस्तै अचानक आजसम्म राम्रो बोलिरहेको थिएँ हिजो भोलिपल्ट बिहान उठ्दाखेरि आवाजै आउँदैन। अनि हजुरकोमा नि जस्तो अब धेरै पपुलर जो बोलिरहनुहुन्छ मासमा होइन जस्तो सिङ्गर भयो या पोलिटिसियन भयो या कुनै मोटिभेसनल स्पिकर भयो उहाँहरू चाहिँ कतिको आउनुहुन्छ उपचार गर्नलाई? आजकल चाहिँ धेरै बढाएको छ सुरुमा चाहिँ खासै आउनुहुन्थेन होइन आजकल चाहिँ अब हामी कहाँ आउनुहुन्छ उहाँहरू सिङ्गर पनि आउनुहुन्छ होइन टिचर आउनुहुन्छ टिचर सिङ्गर अब मलाई ठ्याक्कै अहिले त नाम याद तर जस आउनु भएको छ सिङ्गरहरू आउनु भएको छ होइन अनि त्यो चाहिँ टिचर पनि धेरै आउनुहुन्छ टिचर पनि उहाँहरू टिचर त एकदमै ठुलो समस्या छ उहाँहरू दिनमा 6 घन्टा 8 घन्टा बोल्नुपर्छ कन्टिन्युस बोल्नुपर्छ होइन त्यही कारण त्यो टिचर पनि आउनुहुन्छ र अलिअलि पोलिटिसियन पनि आउनु भएको छ। घाँटी किन खसखसाउँछ? घाँटी खसखसायो भने त कसैले सम्झ्यो भन्ने हाम्रो एउटा युज टु ल्याङ्ग्वेज छ नि नेपालमा घाँटी खसखसा हिक्क आउने भन्नुभयो हजुरले घाँटी खसखसाउँदा मेन त घाँटी खसखसाउँदा मेन त एलर्जी नै मेन चाहिँ हजुरको एलर्जी नै हो घाँटी खसखसाउनु चाहिँ घाँटी चाहिँ चिलाएको जस्तो हुने होइन अहिलेसम्म ठिकै थियो अब के चिसो पानी खायो घाँटी चिलायो अहिलेसम्म ठिकै थियो धुलो पऱ्यो घाँटी चिलायो होइन अहिलेसम्म ठिकै थियो अब कुनै एलर्जीमा एक्सपोज भयो घाँटी चिलायो मोस्ट कमन कज भनेको सबभन्दा इम्पोर्टेन्ट कज चाहिँ एलर्जी नै हो क्या घाँटी खसखसा घाँटी खस अनि त्यो तपाईँ अहिले मैले एउटा जोड्न चाहेँ कि हजुरले अब घाँटी खसखसा भन्नुभयो यहाँ धेरैले फेरि टन्सिल भन्न थाल्छ क्या हजुरको घाँटी खसखसा टन्सिल भन्न थाल्नुहुन्छ होइन त्यो चाहिँ गलत हो क्या अनि त्यसपछि एन्टिबायोटिक सुरु गरिदिनुहुन्छ क्या जस्तै स्पेसली अब आजकल हामी फेरि नेपालमा हामीले यहाँ एन्टिबायोटिक इजिली एभाइलेबल पनि छ कसैले सोद्धा पनि सोध्दैन यति खाइदिनुहुन्छ क्या जुन एलर्जी जुन चिज आजको भोलि वा 2 दिनमा ठिक हुने कुरा एन्टिबायोटिक 6 दिन 7 दिन खानुहुन्छ होइन त्यो चाहिँ गलत अभ्यास छ क्या हामी कहाँ कस्तो भने टन्सिल एउटा कुरा के बुझ्नु पऱ्यो भने टन्सिल भएको मान्छेलाई त घाँटी दुख्ने पानी पनि नलिन सक्ने ज्वरो हन नआउने त्यस्तो हुनु पऱ्यो नि त एन्टिबायोटिक खानु त होइन अलिकति घाँटी खसखस भयो एलर्जी भयो एन्टिबायोटिक खाइदिइहाल्यो क्या त्यो एन्टिबायोटिक ठिक भएको कि आफै ठिक भएको त्यो थाहा छैन क्या तर धेरै जस्तो चिज त आफै ठिक हुन्छ नि त त्यो एलर्जी त वा साधारण एलर्जी औषध खाएर ठिक हुन्छ नि एन्टिबायोटिक खानु जरुरी छैन नि एकदमै केयरफुल हुनु पर्यो हजुर त्यो एलर्जीमा एन्टिबायोटिक खाँदाखेरि चाहिँ भविष्यमा हामीले एन्टिबायोटिक रेजिस्टेन्ट गर्दा विभिन्न समस्या आउन सक्छ क्या त्यो चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ यो तपाईँले एकदम घाँटी खसखस हो एन्टिबायोटिक खाने हाम्रो धेरै एउटा जमात छ उहाँ चाहिँ घाँटी खसखस हो एन्टिबायोटिक खानुहुन्छ
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग समय कम छ, फेरि हामी कुरा गर्छौँ। एकदमै महत्त्वपूर्ण कुरा यो, सबैको लागि नभए नहुने, पक्कै पनि सबै दर्शकहरूलाई एकदमै मन पर्यो होला यो कुराहरू, हाम्रो जुन कन्भर्सेसन थियो। थ्याङ्क यू सो मच। धन्यवाद हजुरलाई पनि। के अरे यस्तो मेरो आफ्नो एक्सपर्टिजको बारेमा केही बोल्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, हामी यति बेलासम्म कुराकानी गरिरहेका थियौँ ENT सर्जन डाक्टर अरुण केसीसँग, र उहाँले आज भोइसको बारेमा हामीलाई डेप्थमा गएर यो कुराहरू चाहिँ जानकारी दिनुभयो। यो सँगसँगै हामीले घाँटी नाक कानको बारेमा पनि कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि यो हेल्थको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार। यो हो हेल्थको साथमा BNB Hospital, leading pioneers in healthcare. Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvik International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu.